एंड आज फिर से मैं आ गई हूँ नया वीडियो लेके और अभी रात हो चुका है एंड हम लोग जाने वाले हैं बर्थडे पार्टी में। पापा रेडी हो चुके हैं। एकदम नया शर्ट गाइस आज ही हम लोगों ने लिया है। मैंने भी ये खरीदा है, मम्मी ने भी। गाइस ये लाइटनिंग में भी थोड़ा थोड़ा प्रॉब्लम होता है। देखो तो अभी फिर से उजाला आ गया। चलो गाइस मिलते हैं अभी पहुंचने के बाद में। अभी टाइम कति भइसक्यो अहिले 6:30 हो गया है, 6:30 और हम लोग पहुंच जाएंगे 7 बजे तक पहुंच जाएंगे। चलो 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 लेट्स गो गाइस। मंगला बारे गाइस गुरुजी यता छौ। गुरुजीलाई आज नयाँ सर्ट किनिदिएको नि। नयाँ सर्ट कति घुमाउँछ बिचरा ड्राइभरलाई। कोही बेला सालमा एकताल अफर दिनुपर्छ नि। आज के हुन्छ चाहिँ मेरो बुढीलाई भोलि फेरि जान्ने पैसा नदेला त्यस्तो। भोलि अस्तिको सक्यो। क्या क्या देखना पड़ रहा है गाइस। इससे पहले मैं अंधी क्यों नहीं हो गई। सब क्या देखना पड़ रहा है। अच्छा है मैं अंधा हूँ। सो गाइस फाइनली हम लोग पहुंच चुके हैं। हाम्रो बर्थडे बॉय तपाईँको वचनहरूद्वारा आश हामी यो घरमा तपाईँको आशिषको कुराहरू हामी अनि समृद्धि अनि वृद्धिको कुराहरू हामी बोल्दछौँ परमेश्वर। र आज हामी यो सेवालाई सुरु गर्नु गइरहेको छौँ। प्रत्येकको साथतिर रहनु चाहिँ प्रार्थना गर्दै मान्छौँ आशिष यीशु प्रभुको नाममा आमेन। हुन्छ हामी एउटा पहिलो गीतलाई हामी गाउनेछौँ म हुँ एउटा रित्तो हर भन्ने। जय मसीह। रोग बिमारबाट चङ्गाई छुटकारा दिनुभयो, दुःखको अवस्थामा सान्त्वना दिनुभयो, निराश हतारतहरू पुरा गर्दै आउनुभयो। सबै कुरोको लागि धन्यवाद। आजको दिनसम्म उसलाई दिनुभएको हर प्रकारको आशिष, उसको जीवनमा गर्नुभएको हर प्रकारको सहायताको लागि धन्यवाद। अब साथमा नयाँ रीतिले, सामर्थ्य रूपमा, शक्तिशाली रूपमा, अद्भुत रीतिले, बृहत रूपमा तपाईँले उसलाई चलाउनुहोस्। विशेष नयाँ साल उसको लागि एउटा खुसीको साल, आनन्दको साल, महत्त्वपूर्ण फलदायक आशिषित भरपुरीको साल, सफलताको साल, चङ्गाई छुटकाराको साल, तपाईँ प्रभुमा अझ धेरै बढ्ने साल, धेरै प्रार्थना गर्ने साल र सानै नष्ट भइजाने साल
प्रार्थनाको उत्तर पाउने साल, सोचेको कुरा पुरा हुने साल र सबैभन्दा बेस्ट साल भएर गएको होस्। जबसम्म तपाईँले यो संसारमा राख्नुहुन्छ। सुरक्षा राख्न भयो, तपाईँले सम्हाल्नु भएको भयो, तपाईँको राज्यको आफ्नो सेवालाई तपाईँले भयो, आजको किन पढ्नमा तपाईँ सहायता दिनुभएको भयो, तपाईँको ज्ञान अनि बुद्धिले आज कुनै कुरा आफ्नो सेवाको अगाडि ठेस लाग्ने कुराहरू आफूलाई वचन चाहिँ आज पुग्ने सीमा दिनुपर्ने अर्थलाई छोड्ने ताली बजाइदिएको ल ओ झऱ्यो ला उसले त पुसेर अब मम्मी पापाको बारी आपाले पनि दिँदो रहेछ त अब मम्मीलाई खै हामी पनि खिलाइदिउँ त अलिक नातिलाई नातिलाई लङ्गडे बस्दा आउँदै थियो लड्यो भने मलाई पो खिलाउन आएको नाइस लो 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 अब तपाईँ चाहिँ के माइजू के पर्छ माइजू पर्छ के पर्छ ए फुपू लो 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 फुपूले दिए लो त्यो त्यस्तो खोल्नु नि लु जाऊ जाऊ म पक्रिदिन्छु जाऊ मामा
यसो भोल्नु पाराले मामा आउँछ भोल्नु मामाको हेर्छु म अझै मामाले बेसी हालेर बिहानको फुटो पनि देखाइदियो खोल्नुमै सक्छ के हो यस्तो गजब देख्यो सबैलाई देखाउनु ड्र भयो गुगल पे गरिदिन्छ अरे कसको फोन हो यो कस्तो लाग्थ्यो त गिटारै रहेछ गिटार मात्रै होइन त्यो तार सबै ओपनिङ गिफ्ट ओपनिङ यहाँ चाहिँ के चल्दैछ स्पेसल अकेले अकेले मजा नहीं लेने दूंगा मुझे भी चाहिए स्पेसल एउटा पापड रोलै नयाँ माइजो भिडियोमा खासचोटि हेलो भनिदिनु न माइजो त्यहाँदेखि मलाई देख्ने बित्तिकै तपाईँ पनि यस्तो गर्नु बाई बाई मेरो भान्जीको ब्लगमा सबै आइदिनु सबैले सब्सक्राइब गरिदिनुहोस् है ओके ओ मामा ओ मामा त अन्त नोडो हाल्नु रे उयो खाँदैन माछा के भयो अरे सोयल
फेरि गर्नु त फेस फेरि गर्नु त भर्खर गरेको जस्तै अरे तपाईँले मिठो छैन मिठो छैन मिठो छैन के हो यो कोटा कोटा मेरो भन्नुभएको छैन म जिउँदैछ के हो कोटा भनेको चाहिँ अब त्यही होइन त्यही बुझेँ होइन मिठो पैसा हामी चाहिँ गाइस हामी फेरि भेट भएको छ खाना अहिले चाहिँ अघि नै भेट भएको हामी यसले त भोलि बिहानसम्म खाना आँटेको थियो मैले खिलाइदिएको यसलाई यसरी अझै केक छ तर यो मेरो होइन आन्टीको अब हामी खाइसकेको छ अब हामी घर जानु आँटेको छ तपाईँहरूले कमेन्ट गर्नुहोस् होला को हाम्रो सामान त होइन त यो गर्दैन भन्न थाहा छ त खतरा छ हेर्नुहोस् होला कमेन्ट गर्नुहोस् होला आफ्टर लङ टाइम भेट रहा है कुछ बोलना है मेरे को क्या बोलना है बोलो क्या बोलूं मैं इस पे क्या बोलूं क्या ये हो गया ये मौन व्रत रखा है इसने मेरा हिंदी मैं कुछ बोल ही नहीं सकता अब हामी गएको दुःखमा दुःख नमान्नु होला मङ्गलबारको दिन सेवामा भेटौँला हुन्छ धन्यवाद आइदिनु भयो स्टलले राति त्यसरी पो चेप्नु पर्छ त होइन धन्यवाद हामीलाई बोलाउनु भयो धन्यवाद आइदिनु भयो बोलाउनु मात्रै कहाँ भएको र पठाउनु पनि भयो पठाउनु पनि यहाँ ए कुकुरलाई देखिको हेर मान्छे धनीलाई पठाउँछ हो अन्त यस्तो कहाँबाट पाउने हामीले यस्तो माइजू त्यही त नि यहाँ कुकुरलाई त उयोमा हेमेको लागि खिर बाई बाई जानलाई जस्तो लु हिसा म त यहीँ बस्ने आपा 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 अरे कौन भौंक रहा है ये बदतमीज मलाई यहाँ बस्नु अरे माइजूले यहीँ आयो माइजूले यहीँ बस्नु अरे भनेको केही नभनी गयो कस्तो थियो अहिले के भयो यस्तो के भयो अरे बर्थडे मैले पुरा हाँस्नु थाउँदो रहेछ है मेरो मेरो मलाई सबैजनाले विस गरिदिनु होला भन न मलाई सबैजनाले विस गरिदिनुहोस् होला विस गरिदिनु अरे क्युआर पठाइदिन्छु गाइस गिफ्ट पनि पठाइदिनु होला मेरो पनि बर्थडे आउँदैछ गाइस सबैले गिफ्ट रेडी पारिदिनु होला डिसेम्बरमा डल्लै रहेछ पार्दिनेहरू उयो छागा दिनेहरू मुजुलाई लु मामा अब हामी लागेको है दामी खानाहरू एकदम हुन्छ बोलाउनु भएको लागि धन्यवाद पठाउनु भएको लागि पनि ऊ त्यहाँ माथि सबैजना पानी कत्रो परिरहेछ बाहिर पानी पर्दो रहेछ कुद्नुपर्छ अब ल भाइ हुन्छ भेट्दै गरौँ मामा ल जाउँ हुन्छ हुन्छ गाइस बहुत ज़्यादा बारिश हो रहा है हम लोग अभी निकलने ही वाले थे मम्मी यहाँ पे पानी हेर्न पहिला गाडी घुमाइसक्नु न भने ये बारिश अभी कत्रो पानी अब त्यही त गाड़ी हम लोग का गाड़ी टर्न कर रहे हैं पापा हम लोग का निकलने का नाम लेते ही एकदम बारिश शुरू हो गया असिना पर्नु पनि देर छैन अब कुदिहाल्नु पर्छ पानी हेर्न गुनु मात्रै त हाम्रो त घट्न भयो त नि पानी झरीमा चलो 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 अच्छा आ बटे भयो यो बटे भयो रुयो साको कुरा आज पुग्नै आँट्यो नि अब तपाईँ गेटमा छोडिदिनुहोस् कि सो गाइस फाइनली हम लोग घर आ चुके हैं एंड ये व्लॉग में पेंट करती हूँ घर में भी जा रहे हैं तो कैसा लगा प्लीज़ डू लाइक शेयर एंड सब्सक्राइब माई चैनल बाय बाय मिलते हैं अगले ब्लॉग पर